जुन देशको सांसद जुन देशको सभासद बजेट कहाँ पाइन्छ भनेर सुँग्दै हिँड्छ, सु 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 गरेर बजेट सुँग्ने, त्यो देश विकास हुँदैन। सांसदले नीति बनाउने, सांसदले कानुन बनाउने, सांसदले मुलुकको निम्ति बजेट बनाउने। म पश्चिमको डडेलधुराको 1 नम्बरको सांसद भन्छ। पश्चिम 1 नम्बर डडेलधुरा संसद छ, नेपालमा छ सांसद, नेपालको सांसद। उसले बनाउने बजेट नेपालको निम्ति, उसले बनाउने कानुन नेपालीको निम्ति। त्यसकारण यति पनि ध्यान बुद्धि नभएपछि हाम्रो देश कसरी विकास होला? अध्यक्ष महोदय, यसपालि त कोभिडले चैत महिना खाइदियो, वैशाख महिना खाइदियो, जेठ महिना खाइदियो, असार आयो। अब खम खम पैसा सिद्ध्याइदिने, काम नगरिदिने, कागज बनाइदिने गर्न थालियो। सुझाव यस्तो दिनु पर्यो, मन्त्रीको मथिङ्गल खलबलिने गरी सुझाव दिनु पर्यो, प्रधानमन्त्रीको मनैमा च्वास पर्ने गरी सुझाव दिनु पर्यो। दिनदिनै ब्ल्याकबोर्ड छँदैछ क्यारे, अहिले त के भन्छ वेबसाइट ढ्याक्क हालिदिनु। दिनदिनैको खर्च र आम्दानी, कोभिड-19 मा यति खर्च भयो, यति चाहिँ आम्दानी भयो, यति डोनेसन प्राप्त गरेर दिनदिनै निकाल्दै हुँदैन। त्यो निकाल्न कसले छेक्यो हाम्रो मन्त्रीज्यूलाई? अनि सडकका नारा लाउनु पर्ने, विपक्षीले फुर्ती लाएर के न भनी मैले बुझाउ, मैले त त्यो 10 अरबको पैसाको हिसाब मागी भनेर फुर्ती लाउनु पर्ने। कहिले 6 करोड डाइरेक्ट, कहिले घुमाएर 4 करोड, अनि फेरि बाटोघाटो भन्दै फेरि 10-8 करोड हालिदिने काम मन्त्रीले गरे। यसबाट देश विकास हुँदैन। मेरो अनलाइन टिभी। अध्यक्ष महोदय, विनियोजन विधेयक 14वटा विषय, समय 7, आधा मिनटमा एक विषय बोल्नुपर्ने। म सुरु गरौँ। नेपालको संविधानको धारा 111 ले अर्थ विधेयक यस सभामा स्वीकृति हुने वा अस्वीकृति हुने कुरा गर्न पाइन्न। प्रतिनिधि सभाले पारित गरेर पठायो। अब यसलाई राष्ट्रपतिले पुनर्विचार गर्नु भन्न पनि पाइँदैन। त्यस्तो प्रकारको अर्थ विधेयक जसलाई यस राष्ट्रिय सभाले सुझाव मात्र दिन सक्छ, त्यो सुझाव पालना गरे पनि हुन्छ, नगरे पनि हुन्छ। सुझाव हो। सुझाव यस्तो दिनु पर्यो, मन्त्रीको मथिङ्गल खलबलिने गरी सुझाव दिनु पर्यो, प्रधानमन्त्रीको मनैमा च्वास पर्ने गरी सुझाव दिनु पर्यो। अनि सुझावको केही काम आउला। त्यसैले यो काम यो सदनले गरोस्। अध्यक्ष महोदय, म संविधान सभामा पनि थिएँ, व्यवस्थापिका संसदमा पनि थिएँ र बिताएँ। अहिले यहाँ बोल्दैछु, तर म सन्तोष मान्न सकिनँ, सुधार गर्न सकिनँ, सफल पनि भइन। जनताले दुःख पाएको पाई, अनियमित बढे, विकास बजेट दुरुपयोग भएको भई, खर्च नहुने भइरह्यो। संविधान बनाउने बेलामा हामीले व्यापक छलफल गर्यौं। संसारका विरलै संविधान मध्ये यो संविधानमा जेठको 15 गते बजेट पेश गर्नै पर्ने अनिवार्य गर्यौं। त्यो दिन भुइँचालो आयो भने के गर्ने? त्यो पनि मतलब गरेनौँ। त्यही दिन गर्ने। किन त्यस्तो गरियो? चाँडै विकास निर्माणका बजेट चाहिँ ठिक समयमा खर्च होस् भनेर। असारमा त्यो बजेट पास हुन्छ। अहिले हामी गर्दैछौँ। अनि साउनदेखि फटाफट काम गरे हुने नि। मन्त्रीलाई त्यो काम साउनदेखि गर्न केले छेक्यो? कुन प्रेत आयो त्यहाँ? कुन भूत आयो त्यहाँ? किन चाहिँ नि चैत महिना मात्रै अख्तियारी आयो भनेर हल्ला गर्दै? यसपालि त कोभिडले चैत महिना खाइदियो, वैशाख महिना खाइदियो, जेठ महिना खाइदियो, असार आयो। अब खम खम पैसा सिद्ध्याइदिने, काम नगरिदिने, कागज बनाइदिने गर्न थालियो। यही सरकारले यही पटकदेखि यस्तो काम गरोस्। यो ठुलो सुझाव हो। यदि गर्न सकेन भने मन्त्रीहरू जम्मैले सामूहिक राजीनामा दिए हुन्छ। किनभने त्यति पनि गर्न नसक्ने, अर्थ केही गर्न परेन। बजेट छुट्याइदिएछ, संसदले पास गरिदिएछ। अनि त्यसपछि चाहिँ नि चैत महिनामा अख्तियारी, फागुन महिनामा अख्तियारी के खाएर, किन तलब खाएर बसेको? राज्यका यस प्रकारका कुरा आयो। त्यसकारण म यो कुरा गम्भीरताका पूर्वक बताउन चाहन्छु।
हाम्रो संविधानको धारा 119 मा यो छ, मन्त्रीले यो कुरा विचार गरून्। अब विपक्षी झन् त्यस्तै, पैसा यहाँ नि बढाइदिए, त्यहाँ नि बढाइदिए, यहाँ नि पुगेन, त्यहाँ नि पुगेन भन्छ। अनि बजेट चाहिँ 100 रुपियाँ मात्र राखियोस् यो बजेट यो मन्त्रालयमा भन्छ। 100 रुपियाँ राख भन्छ, अनि यो नि बनाइदिए, उनी बनाइदिए, यहाँ नि पुगेन, त्यहाँ नि पुगेन भन्छ। अब यस्तै विपक्षी उस्तै, सत्ता उस्तै, अनि देश कसरी विकास हुन्छ? त्यसैको हुनाले सरकारको बजेटका केही रकम तलमाथि पर्ला, सरकार ढल्दैन। अहिले युरोपमा बेलायत हो के जननी, प्रजातन्त्रको जननी भने बेलायतमा पनि बजेट संशोधन हुन थाल्यो। बजेट संशोधन भएर सरकार ढल्दैन। अमेरिकामा प्रेसिडेन्सियल सिस्टम छ, त्यहाँ पनि बजेट संशोधन भएर सरकार ढल्दैन। संशोधन सरकारले ओके गर्नु पर्यो। त्यसकारणले म फेरि भन्नु पर्छ, यत्रो छलफल गर्यो, यत्रा दिनको तलब भत्ता गुम खायो, अनि बजेट चाहिँ सरकारले जे ल्यायो त्यहाँ ठ्याक्कै 1 रुपियाँ पनि परिवर्तन भएन। यस्तो निकाय हुन्छ? त्यसकारण संसारमा यो छलफल नाटक किन गराइराख्या? त्यसकारणले सरकार चित्त बुझाओस्, संसदले सुझाव दियोस्, प्रतिनिधि सभाले राम्रो बजेट पारित गरोस्। त्यसकारणले यो 70 सालदेखि नेपालमा पनि अभ्यास भएको छ। हामीले यसै गरी बोल्यौँ, सरकारले परिवर्तन गरेका छ। त्यसकारणले म यो कुरा सुझाव दिँदै अब फेरि केही कुरा भन्छु। म 15-16 वर्षको उमेरको थिएँ अध्यक्ष महोदय। 16,000 ऋण छ नेपालीको टाउकोमा भनेर भाषण गर्थेँ अध्यक्ष महोदय। त्यो ऋण त अहिले पनि बाँकी नै छ अरे, 34,000 पुग्यो अरे। कस्तो सरकार चलाएछन्, कस्तो ऋण तिरेछन्, यस प्रकारले हाम्रो देश गइराखेको छ। त्यसैले अब त कस्तो हुन थाल्यो अरे, 40 अर्ब खर्च रे, 15 अर्ब आम्दानी रे, अनि तलब पनि विदेशीसँग मागेर खाने रे, अनि हामी स्वावलम्बी परावलम्बी हुँदैनौँ भनेर धक्कु र धाक लगाउने। यो प्रकारका बजेट हामी कसरी चलाइरहेछौँ? त्यसकारणले यो कम्युनिस्टको सरकार, यो बहुमतको अत्यधिक बहुमतको सरकार, यो नयाँ सरकार, यो संहिताको सरकार, यो गणतन्त्रको सरकार, त्यसकारणले यसले एउटा ठुलै फड्को मारोस् भन्ने मेरो सुझाव छ। त्यसैले अब अर्कै कुरा गर्दै जाँदाखेरि अर्थ विधेयक, प्रतिनिधि सभामा मैले अघि भने सेना र प्रहरीको विधेयक, सुरक्षा विधेयक सरकारी विधेयकमा मात्रै आउँछ, यो पनि अरूले ल्याउन सक्दैन। त्यसै भएको हुनाले म के भन्न चाहन्छु भने, जुन देशको सांसद, जुन देशको सभासद बजेट कहाँ पाइन्छ भनेर सुँग्दै हिँड्छ, सु गरेर बजेट सुँग्ने, त्यो देश विकास हुँदैन। सांसदले नीति बनाउने, सांसदले कानुन बनाउने, सांसदले मुलुकको निम्ति बजेट बनाउने। म पश्चिमको डडेलधुराको 1 नम्बरको सांसद भन्छ। पश्चिम 1 नम्बर डडेलधुरा संसद छ, नेपालमा छ सांसद, नेपालको सांसद। उसले बनाउने बजेट नेपालको निम्ति, उसले बनाउने कानुन नेपालीको निम्ति। त्यसकारण यति पनि ध्यान बुद्धि नभएपछि हाम्रो देश कसरी विकास होला अध्यक्ष महोदय? देश बिग्रेको मुख्य कारण त्यसकारणले सांसदहरूले विरोध गरे रे भनेर सरकार ढालिदिन्छ रे भनेर चाहिँ सांसदलाई फकाइ फुलाइ गर्न कहिले 6 करोड डाइरेक्ट, कहिले घुमाएर 4 करोड, अनि फेरि बाटोघाटो भन्दै फेरि 10-8 करोड हालिदिने काम मन्त्रीले गरे। यसबाट देश विकास हुँदैन। त्यसकारणले यस्ता कामबाट कानुन नीति राम्रा बन्दैनन्। त्यसैले म चाहिँ नि कानुन र नीति बनाउन यस्ताले रुचाउँदैनन्। बजेट मार्न वा बजेट पार्न हिँड्छन्, यो देश सप्रिँदैन। त्यसैले कोभिड-19 मा कहाँ कति कसरी खर्च भयो भनेर सडकमा नारा लाउनु पर्छ। दिनदिनै ब्ल्याकबोर्ड छँदैछ के अरे, अहिले त के भन्छ वेबसाइट ढ्याक्क हालिदिनु। दिनदिनैको खर्च र आम्दानी, कोभिड-19 मा यति खर्च भयो, यति तैली आम्दानी भयो, यति डोनेसन प्राप्त गरेर दिनदिनै निकाल्दै हुँदैन। त्यो निकाल्न कसले छेक्यो हाम्रो मन्त्रीज्यूलाई? अनि सडकमा नारा लाउनु पर्ने, विपक्षीले फुर्ती लाएर के भनी मैले बुझाऊ, मैले त त्यो 10 अरबको पैसाको हिसाब मागी भनेर फुर्ती लाउनु पर्ने। यस्तो किन गरे? यस्तो गर्नु हुँदैन। त्यसकारण दिनदिनैको चाहिँ हिसाब, विद्यालयमा निःशुल्क गर्ने कुरा थियो, अब यो मन्त्रालयतिर जानु मैले भ्याइरहेको अध्यक्ष महोदय 1 मिनट मैले मागे। सांसद र पर्यटनमा
बजेट राम्रै छ, होटेल ट्राभल्स र एजेन्सी कसरी चलाउने, पर्यटक स्थल कसरी बनाउने, स्वास्थ्य मन्त्रालयमा औषधिहरू कसरी चाहिँ प्रयोग गर्ने, स्वास्थ्य संस्था कसरी बनाउने, दैनिक हिसाब किताब कसरी राख्ने, किसान भेडा बाख्रा, चितलाङमा भेडा फारम छ अध्यक्ष महोदय, त्यो मासेर खाए, अब त्यसलाई जोगाउनु पर्यो। त्यसै गरी अर्को मदन भण्डारी प्राविधिक विश्वविद्यालय चितलाङमा राख्ने भनेको थियो, त्यसमा बजेट राम्रोसँग छैन र त्यसमा नाम पनि अहिले हटाएको पाइयो। विषय परराष्ट्र मन्त्रालय सम्बन्धमा र गृह मन्त्रालय सम्बन्धमा मैले भन्छु सशस्त्र प्रहरीलाई त्यहाँ सीमा खटाउन पर्छाइयो, त्यसलाई एउटा छाप्रो शुद्ध नबनाउने, हुरी बतासा त्यसलाई चाहिँ पानीमा भिजाएर राख्ने, यस प्रकारका काम गरियो। त्यस कारणले सुरक्षाकर्मीहरूलाई जुन प्रकार जेलहरू त्यस्तै छ, जेल अमानवीय छ, सम्पूर्ण मन्त्री जेल बसेर आएको रे, त्यो जेल बिर्स्या अरे, त्यस प्रकारको हुँदैन। एनजिओले खतम पार्यो, एनजिओले व्यक्ति धनी भयो, मुलुक गरिब भयो, मुलुक गरिब भएर व्यक्ति धनी भएपछि त्यो व्यक्तिले सोझै घुमाएर विदेशीको दलाली गर्छ, किनकि उसलाई त पैसा विदेशीले दिए नि, घर चाहिँ उसले बनाइदिए नि। त्यस कारणले त्यतापट्टि गृह मन्त्रालय के गर्दैछ, यी सबै कुरालाई हेरेर सशस्त्रको ड्राइभर सिद्धियो, सशस्त्रको ड्राइभरहरूलाई अब ड्राइभर पाउनेहरूले राख्न पाउनु भएन, मन्त्रीले ड्राइभर जबल किन ल्याए, ड्राइभरको तलब लिने, सशस्त्रको प्रहरीलाई पनि ड्राइभर बनाउने, यस्तो कहाँ छ, खोजी फिर्ता गर्नु पर्यो। धन्यवाद। माननीय उदय शर्मा पौडेल, समय 7 मिनट। यसपछि माननीय मृगेन्द्र कुमार सिंह यादव। सम्माननीय अध्यक्षज्यू, आर्थिक वर्ष 77-78 को